चाहिँ म विनोद अर्याल नीलकण्ठ नगरपालिकाको विपद शाखाको शाखाप्रमुख शाखा अधिकृत म यो नीलकण्ठ नगरपालिकामा भर्खरै सिद्धले गाउँ प्रवेश भएर आएको छु। म आइसके पछाडि नीलकण्ठ नगरपालिकामा थुप्रै ठाउँमा अब यो असारको पहिलो हप्तामा अब पानीको कारणले सडकहरू भाँसिने, घरहरू पहिरो जाने, अनि खेत रोप्ने बेला भए कुलाहरू चाहिँ बारीले बगाउने केसहरू निवेदनको रूपमा आए र हामीले यहाँ विपद वातावरण तथा विपद व्यवस्थापन समिति भन्ने कार्यपालिका सदस्य राप्री नेपालीको संयोजक अथवा तिनजना जनप्रतिनिधिको समिति छ, त्यसको सदस्य सचिव भएर मैले काम गरेको छु। हामी तत्काल राहत उपलब्ध गराउने गरी बैठक बस्छौँ। एकदमै अप्ठ्यारो केसका घटनाहरूको जो विपदमा परेका हाम्रा चाहिँ समुदाय छ, व्यक्ति छ, उहाँहरूलाई तत्काल राहत उपलब्ध गराउने गरी नगरपालिकाले एउटा कार्यविधि नै बनाएको छ, अनि त्यही आधारमा हामीले यसलाई कामहरू गर्छौँ र हामीले पूर्व तयारीका पनि केही कामहरू गरेका छौँ, विपद पूर्व तयारीका कुराहरू पनि हामीले गरेका छौँ। हामीसँग केही सामग्रीहरू पनि स्टक गरेर राखेका छौँ। हामीले तत्काल केही उपलब्ध गराउनु पऱ्यो भने तत्कालै व्यक्तिलाई कम्तीमा पनि एउटा उद्धार गर्ने खालको कुराहरू होस् भनेर हामीले केही सामग्रीहरू पनि खरिद गरेर राखेका छौँ र हामीले बजेट पनि व्यवस्था गरेका छौँ। विपद शीर्षमा नगरपालिकाले नगरसभाबाट पैसा बजेटको पनि व्यवस्था गरेको छ। यसलाई हामीले नियमसङ्गत नीति बनाएर कसरी सकेसम्म छिटो विपदमा परेका पीडित परिवार, व्यक्ति, समुदायले सकेसम्म छिटो राहत प्राप्त गरोस् भनेर हामी चनाएको छौँ र हाम्रो यो उपसमिति पनि जुन विपद सम्बन्धी समिति छ त्यो पनि चनाएको छ र बोलाउने बित्तिकै हाम्रो संयोजकज्यू आउनुहुन्छ, सदस्यज्यू आउनुहुन्छ र तत्कालै फिल्डमा हामी जान्छौँ। एउटा कुरा छ भने अब हामीसँग नगर प्रहरी पनि एकदमै त्यसमा अपटुडेट भएर बस्नु भएको छ। हामीसँग दमकल छ, एक्सटाभेटरहरू छन्, डोजरहरू छन्। हामी तत्काल जहाँ जान पनि हाम्रो चाहिँ जनशक्ति पनि तयार छ र हामीले अर्की अस्ति मात्रै एउटा घटना सुनाऊ, रातिमा बेनीघाट गाउँपालिकामा एउटा घरमा आग लागि हुँदा पनि तत्काल हामीलाई खबर भएपछि हाम्रो नगर प्रहरी र दमकलसहित गरेर त्यहाँ आग निभाएको घटनाहरू पनि हामीसँग छ। हाम्रो नगरपालिकाभित्र चाहिँ कस्तो छ भने 14 नम्बरवडामा अलिक टाढा छ, 5 नम्बर पनि माथि नै छ, 10 नम्बर 13 नम्बर 14 नम्बर जुन भन्छौँ अलिकति त्यो नगरपालिकाभित्र पनि विपदजन्य घटनाहरू घट्ने, बाढी पहिरोहरू खस्ने प्रशस्तै सम्भावना भएका क्षेत्रहरू पनि छन्। त्यहाँ चाहिँ हामीले तत्काल घरहरूलाई क्षति पुर्याउन नपुगोस् भनेर पानीभित्र नछिर्छ हामीले त्रिपालहरू प्रशस्त बाँडेका छौँ अहिले।